यस एसटिभी टकका साथमा अत्याधुनिक तथा आरामदायी फर्निचरको एकमात्र सोरुम भैरव फर्निचर एन्ड ट्रेडलिङ धनगढी मेन रोड, द रुबस होटल धनगढी 2 बैया बेहाडी। सुदूरपश्चिमकै अत्याधुनिक सुविधा सम्पन्न अस्पताल निसर्ग हस्पिटल तथा रिसर्च सेन्टर प्राली धनगढी असनपुर। Reliable Nepal Life Insurance Limited. Reliable forever. Ganeshur Kathmandu. होटल फ्लोरा धनगढी 3 चटकपुर। पद्मा अस्पताल प्राली अत्तरिया कैलाली। आइरिस ट्रेड एन्ड सप्लायर्स गोदावरी नगरपालिका 5 गेटा कैलाली। प्रोप्राइटर परशुराम राणा। वाजिद सिरक गद्दा पसल मेन रोड चौराहा धनगढी। नयाँ स्टाइलको कपाल काट्ने एकमात्र स्थान जेएस हेयर ड्रेसर, एसपिए रोड धनगढी। प्रोप्राइटर कालामुद्दिन र कुतबुद्दिन सलमानी। दर्शक महानुभावहरू नमस्कार। एसटिभी टकमा यहाँहरूलाई स्वागत छ। एसटिभी टकमा समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दै आएका छौँ। आज पनि हामी एकजना अतिथिसँग कुराकानी गरेछौँ, खास गरी पछिल्लो समय देशमा भइरहेको राजनीतिक परिस्थिति तथा समसामयिक विषयमा र उहाँले झन्डै जननिर्वाचित भइसकेपछि गर्नुभएका काम, स्थानीय तहको वडा कार्यालयमा निर्वाचित भइसकेपछि 3.5 वर्षको अवधिमा के काम गर्नुभयो भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ धनगढी उपमहानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष नारायण प्रसाद बराल। खास गरी उहाँले 3.5 वर्षमा के गर्नुभयो र पछिल्लो समय देशमा राजनीतिक माहौल केही तातिएको छ, राजनीतिक अवस्था केही फेरबदल भएको छ र यो विषयमा उहाँको धारणा के छ। उहाँ नेपाली काङ्ग्रेसबाट निर्वाचित भएको जनप्रतिनिधि पनि हो। नेपाली काङ्ग्रेसले पनि अहिले प्रधानमन्त्री केपी शर्मा ओली 2/3 सरकारले गरेको कामको विरोध गर्दै विभिन्न चरणका कार्यक्रम र आन्दोलनका कार्यक्रमहरू घोषणा गरिसकेको छ भने अब वडा तहमा पनि काङ्ग्रेसले आन्दोलन गरिरहेको छ। यो के कस्तो यसमा पनि तयारी छ, काङ्ग्रेसले वडा कार्यालयमा कसरी आन्दोलनका कार्यक्रम गर्दैछ, उहाँ काङ्ग्रेसको युवा नेता पनि हुन्छ। यी यावत विषयमा केन्द्रित आज हामी कुराकानी गर्नेछौँ। म ढिलो नगरी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ। धन्यवाद भाइ। लामो समयदेखि नेपालको राजनीतिक स्थिर थियो, झन्डै अहिले केही महिनादेखि राजनीतिक माहौल गरम भएको छ। तपाईँहरू जस्ता नेताहरू विकास निर्माणमा लाग्नुको सट्टा अहिले आन्दोलनमा दिन प्रतिदिन केन्द्रित हुनु परेको छ। के गरेको हो जस्तो लाग्छ? अहिले 2/3 सरकारले जसरी जनताले बहुमत दिएर 2/3 सरकार नेपालमा दिए, तर फेरि तपाईँ जस्ता जनप्रतिनिधि नेताहरू अहिले सडक आन्दोलनमा आइराख्नु परेको अवस्था देखिहाल्नुभयो। हाम्रो देशकै ट्रेन्ड के भयो भने कि एउटा उखान छ नि, बोल्नेको पिठो बिग्छ नबोल्नेको चामल नि बिग्दैन भने जस्तो नेपालमा जनताले पनि अलिकति जसले बढी बोल्छ, जसले झुटको खेती गर्छ त्यहीप्रति मात्रै विश्वास हुन गयो। भन्दाखेरि म नेपाली काङ्ग्रेसबाट प्रतिनिधि गर्छु र मेरै काङ्ग्रेस पार्टीले सबै राम्रो गर्यो भन्न पनि चाहन्न। म काम गर्ने सिलसिलामा मेरै नेताहरूले भयो अथवा मेरो नेताले काम चलाउँदा प्रतिपक्षले गर्दा पनि तपाईँले देखिहाल्नुभयो। 2047 सालमा निर्वाचित भएर आइसके गिरिजा प्रसाद कोइरालाको पालामा पनि 51 दिनसम्म सदन अवरुद्ध गरेर बाटोको रेलिङ भाटेर यही अहिलेकै केपी ओलीकै सरकार र यसैको टिमले नै गर्दाखेरि त्यति बेला पनि त्यसले र केही हाम्रो पार्टीभित्र नि त्यस्तो भएर होला त्यति बेला पनि लगभग बहुमतको सरकारलाई दिएर राजीनामा दिएर संसद विघटन गरेर फेरि चुनाव गर्न परिस्थिति आएको थियो र त्यो जस्तो अहिले थिएन। त्यति बेला संविधानमै त्यस्तो भएदेखि त्यति बेला सरकारसँग गएर महाराज सरकार वीरेन्द्रसँग गएर उहाँले पेस गरिसकेपछि 7-8 दिनपछि सरकारले हेरेर गएर गर्नुभएको थियो भने अहिले त्यो स्थिति भएन कि जनताले काङ्ग्रेसले खत्तम गर्यो, पञ्चले खत्तम गर्यो, अब हामी 2/3 सरकार ल्याउँछौँ, मत माग्छौँ भनेर दुईवटा कम्युनिस्टहरू एउटा जङ्गलमा बसेको एउटा सहरमा बसेको वार्ता गरेर आएर त्यसरी 2/3 बहुमत ल्याएर गरिसकेपछि उहाँहरूले अहिलेको संविधानलाई र नेपाली जनतालाई ठुलो घात गर्नुभएको छ। देखिहाल्नुभयो। यसैको सन्दर्भमा भन्छु, म एउटा नगरको कोभिडको संयोजक नि हो। कोभिडको संयोजक हुँदाखेरि हामीले नगरपालिकामा बरु एकदम सरल तरिकाले कुनै जनतासँग एउटा भिटिएमको पैसा नलिकन अहिले पनि हामीले गरिरहेका छौँ भने चाहिँ अहिले तपाईँले सुनिन्छ कि चुनाव भयो भने 8 अरब 10 अरब खर्च भएको सुनिन्छ। हिजो मात्रै अब जापानमा अर्कै किसिमको कोरोना आइसक्यो र नेपालमा पनि आउने 3 जनालाई देखियो भनेपछि यस्तो महाचुनौतीको बेला सरकारको यता ध्यान जान पर्ने बेलामा सरकारले आफ्नै 64% बहुमत छ भन्छ, करिब 2/3 बहुमत छ भन्छ, उसैले विघटन गर्दाखेरि संविधानमा ठुलो घात गरेको छ। यसमा ठुलो बलिदान गरेर ल्याएकोलाई ठुलो घात गरेको छ। यसलाई तपाईँ हामी सबैले यसलाई लिएर गएर हुन त यो अदालतमा पनि विचाराधीन छ। अदालतमा विचाराधीन हुँदाखेरि हामीले चुनावै हो अथवा आन्दोलनै भएर हामी त्यसरी जान भएकै छौँ। हामीले नर्मल तरिकाले गरिरहेका छौँ र अब अदालतले के भन्छ, अदालतले त भनिसकेपछि हामी यसलाई कुन तरिकाले जान्छ भन्छ, हाम्रो केन्द्रीय समितिले पनि निर्णय गर्छ र हामी त्यसरी जान्छौँ भन्नै पर्छ। अब अस्तिसम्म हाम्रो 753वटै पालिकामा हामीहरूको एउटा विरोधको कार्यक्रम भयो भनेदेखि पर्सि 8 गते वडा स्तरमै छ, 6000 समथिङ कति वडा स्तरमै छ र यसमा पनि हामी वडा स्तरको जान्छौँ र संविधान उसमा
सर्वोच्च अदालतमा विचाराधीन रहिरहेको र यसमा पनि बहस चलिरहेको हुनाले अब 5-7 दिनमा सब यसको पनि केही निकास निस्किन्छ होला। त्यसपछि अब केन्द्रीय कमिटीले के निर्णय गर्छ त्यो अनुसारले हामी जान्छौँ। जे गर्नु अहिले केपी सरकारले ठुलो घात गरेको छ। एउटा भन्न चाहन्छ कि उनीहरूले त अब अहिले देशको जनतापछि यस्तो खेलवाड गरे कि एउटा कमेडियनले कमेडी गरेर जनतालाई एउटाले हँसाउने एउटाले रुवाउने भने जस्तो गरेर पनि एकदम देशमा यस्तो अस्थिरता उत्पन्न गरेको तपाईँ हामी सबैलाई जगजाहेरै छ यसमा। अब यहाँनिर खास गरी अब तपाईँहरूले पनि अब विभिन्न चरणका आन्दोलन गर्नुभयो, जिल्ला तहमा भेला गर्नुभयो, नगरपालिकामा पनि अब वडाको छ। तर नेपाली काङ्ग्रेसले जसरी सशक्त रूपमा आन्दोलन गरिरहेको छ त्यसैमा पनि काङ्ग्रेसका कार्यकर्ता र आम नेपालीले के बुझाइ छ भने होइन काङ्ग्रेस अझै पनि सशक्त रूपमा सरकारको कदमका विरुद्ध जसरी संविधानमा नभएको व्यवस्था प्रयोग गरेर सरकारले संसद विघटन गर्यो, प्रधानमन्त्री केपी शर्मा ओलीले भनिरहेको एक थरीको बुझाइ छ भने हुन त यो मुद्दा तपाईँले भन्नुभयो अदालतमा अहिले विचार दिन्छ, अहिले यसको फैसला हुने के हुने भन्ने पक्षमा पनि छलफल भइरहेको छ। तर अब जसरी काङ्ग्रेसले सशक्त रूपमा आन्दोलन गर्नुपर्ने हो त्यो अनुसार गरेको छैन भन्ने छ नि, वडामा पनि के अहिले जनताहरू विभाजित छन् यो मुद्दामा? नेपाली काङ्ग्रेसकै कार्यकर्ता पनि विभाजित छन् र? नै वडामा छैनन् त्यस्तो। अब हामीले गर्थ्यौँ, नगर्ने होइन, काङ्ग्रेसले गर्थ्यो। काङ्ग्रेसलाई अब किन भन्दा अदालतमा भइसक्यो, अदालतमा यो मुद्दा नगइदिएको यति कि वार कि पार आन्दोलन हुन्थ्यो, सडक बल्थ्यो होला अथवा के गर्थ्यो, हाम्रो नेताहरूले आफ्नो किसिमले गर्नुहुन्थ्यो। अब अहिले गरेर पनि तुरुन्तै गरेर पनि त्यति औचित्य छैन। तपाईँले देख्नुभएको छ कोभिड भनेछ, मान्छेलाई एक ठाउँमा बस्न हुन्न, 3 मिटरको दूरी बनेछ, यत्रो आन्दोलनमा सबै ल्याएर झन् मान्छेलाई नयाँ नयाँ रोग आएको छ। यस्तो बेलामा काङ्ग्रेसले नगरेको होइन कि अहिले अदालतमा भएको हुनाले रोकिएको, यसको फैसला हुन बित्तिकै तपाईँ हामी नै यहीँ छौँ, तपाईँ हामी नै जाग्न पर्ने, तपाईँहरू कलम लिएर उठ्ने, हामीहरू के हुन्छ त्यो लिएर उठेर हामीले एउटा त्यो निर्णय लिनैपर्छ। काङ्ग्रेसमा कति पनि हलचल भएको छैन, कति नै डगडमगाएको छैन, दोधारेपान कसरी देखिएको छैन। काङ्ग्रेस अदालतको निर्णयपछि एउटा एकदम ठोस निर्णय गरेर लिएर जान्छ। अब यो वडा कार्यालयको काङ्ग्रेसको जुन विरोधको कार्यक्रम छ, तपाईँ वडा नम्बर 8 को वडा अध्यक्ष पनि हो र त्यस ठाउँको नेता पनि हो, कसरी त गर्दै हुनुहुन्छ? कस्तो छ तपाईँको विरोधको कार्यक्रम? हाम्रो विरोधको कार्यक्रम भन्ने त अब त्यही अब सबै जनताले नि तपाईँले सुन्नुभएको छ, प्रधानमन्त्री केपी ओलीले यस्तो गर्नुभयो भनेर हामी नि अहिले एउटा विरोध, एउटा ब्यानर बनाउने, एउटा र्याली गरेर त्यहाँ कोर्ट सभा समापन गरेर हामीले गरेका कामहरू, अहिले सरकारले गरेको यस्तो अवरोध गरेको काम, सबै काम देखाएर त्यही जनतालाई त्यही भन्छौँ। अहिले त्योभन्दा ठुलो गर्दैनौँ हामीले अहिले। अब एकातिर जसरी भर्खरै केही दिन पहिला प्रधानमन्त्री केपी शर्मा ओलीले धनगढीमा ठुलो आमसभा सम्पन्न गरेर जानुभयो, तपाईँ यस क्षेत्रको जनप्रतिनिधि पनि हो, उहाँले चाहिँ अब मलाई आफ्नै पार्टीका नेताहरूले काम गर्न दिएन भनेर संसद विघटन गरिसक्नु भएको छ। तपाईँले पनि चुनाव जित्रहेको 3.5 वर्ष भयो, तपाईँलाई चाहिँ अहिले 3.5 वर्षको अवधिमा आइसक्दा आफ्ना जनताहरूले काम गर्न दिएको अवस्था छ कि छैन, पार्टीबाटै सहयोग छ कि छैन? तपाईँले चाहिँ कसरी विकास सिमलाका काम र वडा कार्यालय चलाइराख्नु भएको? नै अब प्रधानमन्त्रीले अस्ति आफ्नै पार्टीले दिएनन् भन्नु त एउटा उहाँले के भन्नुभएको खोइ हामीले नि बुझ्न सकिएन। दुई टाइमको सरकार छ, म उहाँको ठाउँमा भए पनि कि ल तपाईँले पार्टीमै विभाजन हो अथवा एउटालाई अध्यक्षको एउटालाई प्रधानमन्त्रीको लोभ त्यस्तो थियो, मिलाएर जाँदा पनि यत्रो देशलाई अरबौँ रुपियाँ घाटा गरेर देशलाई अस्थिरता बनाउँदा ल तिमी पार्टी तिमीले अध्यक्ष चलाऊ, म प्रधानमन्त्री चलाउँछु भनेको त्यसरी पनि हुन्थ्यो होला। यत्रो अरबौँ रुपियाँ राज्यको नोक्सान हुन्थेन, जनतालाई यसो तडपिन पर्ने थिएन होला। अहिले विकासका कारणबाट मेरै वडामा धनगढी गाउँबाट जुगडा जाने बाटोको टेन्डर भइसकेको थियो, त्यही अहिले प्रधानमन्त्रीको अवरोधको कारणले गर्दा मेरै काम रोकियो, वडामा काम रोकियो। विकासका कामहरू उहाँले ल्याउनु पनि हुन्न, आएको विकासलाई पनि रोकिदिनु भएको छ। अब वडा कार्यालयमा देख्नुभएको छ हाम्रो कुनै पनि विरोध भएको छैन। अब तपाईँले पनि देख्नुभएको छ, सबै पत्रकार साथीहरूले देख्नुभएको छ, वडामा कामहरू भएका छन्। आएको रकमलाई हामीले सही तरिकाले सदुपयोग गरेर जहाँसम्म अहिले पिछडिएको थियो र जहाँ भएको छैन त्यहीँ मात्रै हामीले काम गरेका छौँ। र अब म भन्नुपर्छ कि नचाहिँदो कुरा बोल्नु हुँदैन, मेरो वडामा विपक्षीहरू भए पनि अथवा पक्षले भए पनि आफ्नै पार्टीहरू त्यस्तो अवरोध भएको छैन, काम राम्रो तरिकाले गरेका छौँ। त्यसमा धनगढी उपमहानगरपालिकाका धेरै ठुला आयोजनाहरूमा प्रधानमन्त्रीले भन्नुभयो यो त मैले बनाएको हो, मैले सम्पन्न गरेको हो, सबै यस्तो जुन अहिले व्यवस्था भयो 6 लेनदेखि लिएर गेटा मेडिकल कलेजदेखि लिएर तपाईँको यहाँको यो सघन सहरी विकासको जो तपाईँले ती कुरा गर्नुभयो सबै आफ्नै पालामा र आफूले नै योजनाहरू हालेको, अरू कसैले केही गरेको छैन भन्नुभयो। तपाईँले त्यसो भए केही गर्नु भएन त्यो 3.5 वर्षसम्म? अब 3.5 वर्ष 6 लाइन हामीले डोजर लिएर तोड्न जाँदाखेरि टेन्डर भइसकेको थियो। हामीले हाम्रो असारमा चुनाव भयो, कार्तिकमा हामीले गएर डोजर लगाएर काम सुरु गर्न थालेको। उहाँहरूको चुनाव भनेको मङ्सिरमा भएको हो। मङ्सिरमा भएपछि फागुनको महिनामा उहाँले प्रधानमन्त्रीको शपथ लिनुभएको हो। उहाँले कसरी त्यसलाई भन्ने कि उहाँले त्योभन्दा पहिले टेन्डर अब उहाँको विपक्षमा हुँदै टेन्डर हालिदिएको छुट्टै कुरा, एकदम नचाहिँदो नसाउँदो कुरा भन्नुहुन्छ कि हो पहिलाको सरकारले यसरी गरेका थियौँ, यो रोकिएको काम थियो, अहिले यसलाई हामीले पैसा दिएर टेन्डर गरेर काम सुरु गराउँ भनेको पनि एउटा जनतालाई चित्त बुझ्ने कुरा हुन्थ्यो। कसैले पनि मैले पनि मेरो वडामा मैले गरेको कामलाई मात्रै मैले गरेको भन्नुपर्छ कि हुन त मेरो पैसा होइन, त्यो प्रधानमन्त्रीको पैसा पनि होइन, मेरो पैसा पनि जनताको करबाट आएको हामीले गर्ने काम गरेका हौँ। हामीलाई के गौरव छ भने हाम्रो पार्टी सभापति
प्रधानमन्त्री हुँदाखेरि उहाँले पनि आफ्नो घरको पैसा ल्याउनु भएको होइन, उहाँले के गर्नुभयो कि आफ्नो क्षेत्रलाई भनेर विकासको प्रायोरिटी दिएर र पछि परेको छ भनेर दिनुभएको। मेडिकल कलेज पहिल्यै टेन्डर भइसकेको थियो, तपाईँ हामीलाई थाहा छ, अहिले लगभग बनेर अन्तिम चरणमा हुँदैछ। सिक्स लेनको बाटो त्यही भएको छ, एडिबीको पहिले भइसकेको काम अहिले भएको हो, टेन्डर त पहिले भइसकेका हुन्, कोरोनाका कारणले गर्दा त्यसै लस भयो, ढिला भयो। अनि हाम्रो आरडिबीको यो टेन्डर पनि एउटा प्रक्रियामा यो कालो सूचीमा परेको ठेकेदारलाई परेको हुनाले अलिकति त्यो पनि पछि परेर त्यसरी भएको। पहिल्यै भइसकेका उहाँहरू त झुटको खेती गरेर खाने, एउटा भन्छ नि मदारीले बाँदरलाई नचाएर खान्छ भने जस्तो उहाँहरूले हामीलाई नचाउनु भएको छ धेरै। अब जनताले पनि बुझिसकेका छन्, देखिसकेका छन्। म मेरै पार्टी राम्रो र एकदम हामी नै राम्रो भन्दैन, समग्रमा छान्न पर्ने छ हामीले। अब समग्रमा कसले कम झुट बोलेको छ, कसले बढी बोलेको छ, जनताले पनि छानेका छन्, देख्नुभएको छ। हाम्रो काङ्ग्रेस खराब हुन्थ्यो भने त एकचोटि काङ्ग्रेसले जित्छ, एकचोटि अर्कोले जितेको छ, फेरि काङ्ग्रेसले जितेको छ। समग्रमा हाम्रो पार्टी राम्रो भएरै जितेको, हामीले पनि जनताको चाहना अनुसार काम गर्न नसकेका होला, त्यसलाई मान्नुपर्छ। तर उहाँहरूले भन्दा दीर्घकालीन काम र राम्रो काम हाम्रै पार्टीले गरेको छ एकदम यसमा। अब 3.5 वर्षको अवधि सधैँ रहँदा तपाईँले वडा नम्बर 8मा गरेको विकास निर्माणको जनताले मूल्याङ्कन गर्ने बेला पनि आएको छ। झन्डै 3.5 वर्षसम्म वडा अध्यक्षले के गर्यो त, कुन पक्षमा काम गर्यो भनेर अब जनताले निहालिरहेका छन्। तपाईँले निर्वाचित भएर आइसकेपछि वडा नम्बर 8मा त्यस्तो देखिने गरी गरेको काम खास के हो जस्तो लाग्छ? तपाईँले देखिनुहुन्छ हुन त मेरो वडामा सुदूरपश्चिमकै सबभन्दा ठुलो सिटी हल भन्छ सभागृह बनेको छ, लगभग 950 क्षमताको। त्यो पनि हामी निर्वाचित आउनभन्दा पहिले टेन्डर भइसकेको थियो। हामी निर्वाचित भएर आउन साथ त्यो टेन्डरको काम सुरु भएको छ। सबभन्दा ठुलो लगभग 26-27 करोडको मेरै वडामा काम भएको छ, त्यसमा राम्रो तरिकाले भएको छ। हुलाकी सडक देख्नुभयो, हाम्रो ओम प्रकाश अग्रवाल भन्छ अथवा माडे चोकदेखि लिएर जुगडा जाने भर्छ, त्यही यहीँका जनताले र यहीँका मानिने जीवले यो बाटो ठुलो हुन्छ रोक्न भनेर रोकेको चिजलाई पछि हामी आएर मेरै वडाबाट सुरु भएर लगभग 8 नम्बर अनि 1 नम्बर 2 नम्बर भएर लास्ट 2 नम्बरको फन्ड पार्कमा गएर थोरै रोकिएको छ, त्यहाँसम्म क्लियर भइसकेको देख्नुभएको छ। अब हुलाकी सडक 4 लेनको पनि अब क्याम्पस चोकको 0 किलोदेखि लिएर कालिका मन्दिरसम्म 4 लेनको बाटो लगभग काम सुरु भइसकेको छ। र त्यो कामले गर्दा तपाईँलाई भन्नै पर्छ कि सबभन्दा माथिल्लो बेल्ट क्याम्पस चोकको हुलाकी सडकभन्दा उत्तर साइडको बेल्ट र मन्दिराको बेल्ट एकदम डुबान हुने क्षेत्र थियो भनेदेखि अहिले त्यो नाली लिएर यतापट्टि आरयुडिबी पनि क्याम्पस चोकदेखि लिएर क्याम्पसको गेटसम्म बन्दैछ र दुईटाको ड्रेन नाला ठुलो नाला बनिदिएको हुनाले केही हदसम्म अब हाम्रो ठाउँ पनि माथिल्लो भेग पनि अर्को सालदेखि लिएर बर्सातबाट अलिकति डुबान कम होला जस्तो लाग्छ। अरू देख्नुभएको छ अब तौला तालमा पनि 2.5-3 करोड रुपियाँ बजेट परेको छ। केएमसीको उत्तर साइडदेखि लिएर दक्षिण भद्रसम्म सुकुटी नाला भन्ने थियो, सधैँ कटान भइरहेको थियो, त्यसलाई पनि हामीले लगभग 2.5-3 करोडको तटबन्धले गरिसकेका छौँ, साइडबाट बाटो निकालेका छौँ। अब वडा कार्यालय पनि तपाईँले मैले भन्नै पर्छ, अब एउटा ग्राउन्ड वाटरको जग्गामा हामीले वडा कार्यालयको भवन पनि अब यो तलको जगसम्म ढलान बिम कस्ने काम भइसकेको छ र अहिले पनि म त्यहीँबाट भएको छ। अब त्यसलाई पनि अब फागुनको होइन वैशाखको महिनासम्म हामीलाई दिन्छु भनेर ठेकेदारले भन्नुभएको छ। अन्यत्र कामहरू भएका छन्, सबै बाटोहरू बनेका छन्, सबै भएका छन्। हो हामीले मेन बाटो आरयुडिबीको कारणले बन्छ भनेर नगरपालिकाको पैसाले नभ्याउनी भएको भएर मेन बाटो र त्यो मेन बाटो रोकिएको छ, त्यही पनि अहिले काम सुरु भइरहेको छ। त्यसमा ठाउँमा भित्रको कहिलेसम्म नभएका मैले के अवधारणा गरेको छु भने जति काम गरिन्छ होला मेरो कार्यकाल भरि नसकिएला अथवा पछि मै आए पनि गरौँला अथवा अर्कोलाई पनि गर्न सजिलो हुन्छ भनेर पहिला मैले के लक्ष्य ल्याएँ भने कि पहिला नाला बनाउने त्यसपछि र पिच गर्ने भनेर त्यसरी काम गरेको छु। लगभग धेरै कामहरू भएका छन्। अब सबैलाई राम भगवान्ले त सबैलाई खुसी बनाउन सक्नुभएको थिएन भने मैले एउटा मान्छेले त कसरी गर्न सक्छ र सकेसम्म मैले आफैले राम्रै गरेँ जस्तो लाग्छ। तपाईँहरूले पनि मूल्याङ्कन गर्नुभएको छ होला। यो 3.5 वर्षको अवधिमा झन्डै तपाईँले वडा नम्बर 8मा कति सडक पिच गर्नुभयो होला, कति चाहिँ तपाईँको कार्यकालमा ग्राइबिल भयो, कति किलोमिटर जति नाला निर्माण गर्नुभयो, तपाईँले के त्यसको समग्रमा भन्नुहुन्छ भने मेरो सिटी हलदेखि लिएर सबभन्दा मेरो पहल लिएर हाम्रो नगरपालिकाको पहल लिएर पहिला टेन्डर भएको हुनाले लगभग 70-80 करोडसम्मको 3.5 वर्षमा मेरोमा भौतिक संरचनामा काम भएको छ। हो हामीले चुनाव जितेर आएपछि अलिकति जनतालाई रोजगारका कार्यक्रम दिन्थ्यौँ भनेका थियौँ। अब जसलाई पनि अलिकति रोजगार दिनुहोस् जे दिनुहोस् अलिकति आर्थिकै समस्या पर्दो रहेछ, त्यो गएको छ। लगभग मैले तपाईँलाई भन्नुपर्छ भनेपछि हुलाकी सडक र 4 लेन छोडेर पनि 8-10 किलोमिटर त वडा कार्यालयभित्र पिच भएको होला। नाली पनि त्यही तरिकाले बनेका छन्। तटबन्ध कमसेकम 2-3 किलोमिटर तटबन्ध भएको छ। अनि क्याम्पस केएमसीदेखि लिएर शिवना जोनी एउटा ट्रसको पुल पनि हालेका छौँ। अब धेरै भएको अनि ग्राभेल पनि अब लगभग धेरै बाटोमा ग्राभेल भइरहेका छन्। अहिले भर्खर प्लटिङ गरेका बाटोहरूमा हामीले हालेका छैनौँ, किन भन्दाखेरि सम्बन्धित व्यक्तिले प्लटिङ गरेको छ उसले हाल्ने भनेर त्यसरी बनाएका छन्। हामीले लगभग ग्राभेल ती प्लटिङ गरेका भन्दा बाहेक त अरू बाटोहरू ग्राभेल भएको छ र नालीहरू बन्ने कामहरू भइरहेको छ, सबै भएको छ। सुन्नु न, आज जीवन बिमा गर्न जाउँ है? पछि जाँला नि। जहिले 4 दिन
एकछिन के भयो भने पानी प्यास लागेर के छोरीलाई ल जाउँ त जाउँ नबजाऊ पहिला रिलायबल जाउँ किन जीवन बिमा गर्न के भयो आज जीवन बिमा जरुरी छ हामीले रिलायबल नेपाल लाइफ इन्सुरेन्समा जीवन बिमा गर्यौं न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा रिलायबल नेपाल लाइफ इन्सुरेन्स। अब यहाँनिर खास गरी तपाईँले भनेको अनुसार अहिले देखिने गरी केही सडकहरू स्तरीय बनेका छन्, पिचहरू बनेका छन्, देखिनमा आकर्षक भएका छन्, तर तिनीहरूको गुणस्तरीयतामाथि पनि प्रश्न उठ्ने गर्छ बारम्बार। ती सडकहरू बनेका सडकहरू कस्ता बनाउनु भएको छ, तिनको मापदण्ड के राखेर तिनलाई निर्माण गर्नुभयो र तिनको आयु कतिसम्म हुन्छ, के छ? सरकारको नीति पनि एउटा उपभोक्ता समिति गठन गरेपछि जो मान्छेको घरमा बाटो बन्दैछ उसको आफ्नो बढी दायित्व अपनत्व हुन्छ र उसले राम्रो काम गर्छ भनेर हामीले उहाँहरूलाई जिम्मा दिएका छौँ र सकेसम्म त गर्नुभएको छ। अब अलिकति के भयो भने हामीले बाटो बनाइसकेपछि उहाँहरूले घर बनाउन थाल्ने, मेटेरियल हाल्ने, अनि ठुला ट्रकहरू हालिदिने, सबै गर्ने, नाला भत्काउने गर्ने गर्नुभएको छ। गुणस्तरीय भएको छ, नराम्रो काम त्यस्तो त भएको छैन। सब अब 100 का 100 त नभएको हुनसक्छ, लगभग 80-90% राम्रै काम भएको छ त्यसमा। अब जस्तो यहाँले भन्नुभयो नि निर्माण भएका सडकमाथि ग्राभेल फाल्ने, ढुङ्गा फाल्ने, गिट्टी फाल्ने, घर निर्माण गर्दाखेरि ट्रकहरू, यो चाहिँ यसले गर्दाखेरि छोटै समयमा बनेका सडकहरू पनि धेरै ठाउँ फेरि भत्किसकेको अवस्था छ। यसलाई नगरपालिका र वडा कार्यालयले रोक्न सक्दैन? त्यस्तो होइन, नगरपालिकाले रोकेको हुन्छ। मैले पनि नगर प्रहरीलाई तपाईँ त्यहाँ जानुहोस्, एउटा मान्छेले तपाईँले पिच बनेको ठाउँमा घर बनाउनुहुन्छ भने हो, तपाईँसँग सामानहरू मेटेरियल झार्ने ठाउँ छैन, तर तपाईँले 10-12 घन्टालाई त्यहाँ झार्नुहोस् र पछि त्यो सामान सिफ्ट गर्नुहोस्। किन भन्दा पिच भएको छ, भर्खर ल्याएर चिसो बालु हालिदिन्छन्, अनि आलो माटो हालिदिँदाखेरि त त्यो पिचको सबभन्दा पिचमा पानी पऱ्यो भनेदेखि पिच तुरुन्त जान्छ। अलिकति हामीले मात्रै गरेको हुन्छ। हामी 19वटामा 100जना चाहिँ जनप्रतिनिधि छौँ, कर्मचारी भनेका पनि 200-300 जना होलान्। अब हाम्रा बाटो र जनता भनेका हजारौँ लाखौँ छन्। सबैले आफ्नो आफ्नो ठाउँमा जसले देख्छ यो हो यस्तो गर्न हुन्न भनेर भनिदिएदेखि सजिलो रहेछ। एउटा पुलिस मात्रै दौडेर एउटा ऊ मात्रै गरेर कति हुँदो रहेछ, सम्भावना हुँदो रहेछ। मेरो पैसा हो, मेरो अगाडिको बाटो हो, मैले हेर्नुपर्छ भनेर जबसम्म हामी चेतना आउँदैन तबसम्म केही नै हुँदैन। तपाईँको घर अगाडि बाटो छ, तपाईँको छिमेकीले गर्दैछ, छिमेकीले गरेको काममा तपाईँले बोलिदिनुहुन्न भने त हामीले मात्रै कति बोलेर सक्छौँ र त्यो ठाउँमा तपाईँले नि बोलिदिनु भयो, तपाईँले गरेको ठाउँमा अर्कोले बोलिदियो भनेदेखि केसमा मान्छे दच्किएर राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब यहाँनिर जसरी धनगढी त उसरी एक हिसाबले तपाईँहरू चुनाव लड्दाखेरि प्रति जग्गा ऐलानी, डुबान कटान समस्या समाधान गर्छौँ, जनतालाई रोजगारी, शिक्षा, स्वास्थ्यको व्यवस्था गर्छौँ भनेर लड्नु भएको थियो। त्यो सबै कुरा त भएको छैन। अहिले एउटा कुरा देखिने गरी भनेको भौतिक विकास भएको छ, बाटाघाटाहरू बनेका छन्, केही भवनहरू बनेका छन्। तर धनगढी उपमहानगरपालिकाको जुन एक मुख्य समस्या हो, सुदूरपश्चिमका 7वटै सहरहरूमध्ये सबैभन्दा 9 जिल्लामध्ये डुबान हुने धनगढी, यो पनि उपमहानगरपालिका, यो चाहिँ समस्याको समाधान हुन सकेन। वडा नम्बर 8 पनि यसभित्र पर्छ, डुबानका धेरै ठाउँहरू वडा नम्बर 8 हुन्छ। यसको दीर्घकालीन व्यवस्थापनका लागि तपाईँले कामै नगर्नु भएको कि या काम गर्दै जाँदा त्यो सम्भव भएन कि? होइन, यो दीर्घकालीन पुरै गर्दा त पुरै हामीले ढल निकास गरेर सुरु गरौँ भन्दा त 20-25 अरबै लाग्ने रहेछ होइन। त्यही पनि अस्ति मात्रै तपाईँलाई खुसीको कुरा भन्नु नि पर्छ, एउटा हामीले काठमाडौँबाटै एउटा टिम आएर, हाम्रो सरकारी टिम आएर त्यहाँ यो धनगढीको ढल निकासको लागि भनेर सम्झौता भइसकेको छ। अब हाम्रो सहायता 1 वर्षपछि नै होला, नभए सम्झौता भएपछि अब 1-1.5 वर्षपछि काम सुरु हुन्छ। एउटा त खुसीको कुरा मान्नुपर्छ। र अनि अरू पनि भएका छन् जनस्वास्थ्य भवनहरू, हामीहरूको 19वटामा स्वास्थ्य भवनहरू लगभग तयार भइसकेका छन्, नगरपालिका गरेको छ। र ऐलानी र पर्ती र अनि तपाईँको यो अधिकरणको बारेमा तपाईँले भन्नु, हामीले कमिटी नि गठन गरेर काम सुरु पनि गरेका छौँ। नगर विकासले धेरै ठाउँमा जस्तो हामी गएर हेऱ्यौँ, त्यहाँ घर बनेको छ, त्यसलाई भत्काएर नक्सामा हेरेर जाँदा नगर विकासले त्यहाँ लाल पूर्जा दिइसकेको छ, त्यसलाई हामीले पनि हटाउन सक्ने कुरा भएन। अब विवाद बारम्बार विवाद भइरहेको छ। तपाईँहरूले कहिलेकाहीँ अतिक्रमणका लागि तपाईँले समिति नै गठन गर्नुभएको छ, खोला नाला अतिक्रमण समिति छ, ऐलानी प्रति जग्गा हटाउ, तपाईँहरूका 2-3वटा समिति नै छन्, तर तिनले काम खास गर्दैन। तर काम सुरुवात गर्दा चाहिँ त्यसको चाहिँ त्यो अब एकदम त्यसमा चाहिँ लफडा सिर्जना भएन। लफडा सिर्जना देखियो भने अस्ति भर्खर तपाईँलाई मैले भन्नै पर्छ कि 3 नम्बरको नेतुवा ताल भन्दा यतापट्टि एउटा समथिङ मान्छेले त्यहाँ ग्राभेलहरू बाटैको जग्गामा राखेका थियौँ र वडा नम्बर 3 को वडा कार्यालयबाट पटक पटक सूचना
दायर गर्दा पनि उहाँले टेर्नु भएन र रिङ रोड बन्ने क्रममा हामीहरूले गएर त्यसलाई जेसिबीले कलेक्सन गरेर राखिदियौँ र त्यहाँ बाटो बन्न थाल्यौँ। उहाँले हामीहरूको नगरपालिकालाई नै मुद्दा हाल्न नमिलेर हामी व्यक्तिगतको मुद्दा हालेर पनि हिजो अस्ति यहाँ जिल्ला अदालतले नगरपालिकाले र 10 लाख रुपियाँ तिर्ने भनेर गरेको थियो। त्यो पुनर्वेदनमा जाँदाखेरि हिजो मात्रै हामीहरूले त सफाई पाएर आएका छौँ। किन भन्दा नेपाल सरकारको नाममा भएको बाटोमा तपाईँले अतिक्रमण गर्न पाउनुहुन्न, तपाईँहरूको ऐलानी र प्रति जग्गामा होला तपाईँको हक होला, तर त्यहाँ पाउनुहुन्न। पुनर्वेदनले हामीलाई मुद्दा जिताएको छ र हामीले त्यहाँबाट सफाई पाएका छौँ। होइन, हामीले काम गर्न सुरु गरेका छौँ र सिक लिन हान्दाखेरि हामीलाई के भन्यो भने सर्वोच्च अदालतले पनि ल तपाईँले बाटोघाटो बढाउनुहोस् गरेर भनेर दियो। त्यो हानिसकेपछि अनि उहाँले अदालतबाट के भनिदियो भनेदेखि तपाईँले कुनै व्यक्तिको संरचना भत्काउन चाहनुहुन्छ, के गर्न चाहन्छ, क्षतिपूर्ति मात्रै दिएर मात्रै गर्ने भनेर उहाँले पनि पुनरावेदनले पनि त्यो गरिदिएको हुनाले हामीलाई पनि धेरै अप्ठ्यारो भएको छ। र अनि तपाईँलाई मैले भन्नुपर्छ ऐलानी र पर्तीको यो लगत इस्टिमेट निकाल्ने भनेर संयोजक नगरपालिकाले मेरै नेतृत्वमा भएको थियो। हामीले सुरु गर्दाखेरि 50-60 लाख रुपियाँ त्यो मात्रै सुरु गर्दा मात्रै लाग्ने र त्यत्रो नगरपालिकाले पैसा नबोकेर तुरुन्तै फेरि अब सङ्घीय सरकारले पनि सुकुम्बासी आयोग बनाउने भन्ने भएको हुनाले गर्दा हामीले त्यसलाई अब यस्तो गर्नुभन्दा फेरि अहिले हामीले एउटा विवाद निकाल्छौँ। तपाईँले 2 बिघा चर्चेको हुनुहुन्छ, अर्काले 10 कट्ठा होला, अर्काले 5 कट्ठा होला, त्यही मान्छे लडालड हुन्छ, विवाद हुन्छ। बरु सङ्घीय सरकारले एकैचोटि आयोग गठन गरिदिएपछि सजिलो हुन्छ भनेर भएर अस्ति हाम्रो नगरपालिका पनि आयोगको अफिस खुलिसकेको छ र अब 10-15 दिनपछि नै सम्भवतः अब यो देशमा कुनै अप्रिय घटना घटेन र सरकारले केही गर्न दिएन भने काम सुरु हुन्छ होला, त्यसमा पनि अब हुन्छ। अब खास गरी अब यहाँले चाहिँ 3.5 वर्षमा गर्न चाहेको के चाहिँ अब तपाईँले गर्न सक्नुभयो? जसरी निर्वाचित हुँदै आउँदाखेरि म यो गर्छु भन्ने तपाईँको एउटा अपेक्षा र चाहना थियो होला र तपाईँले अब मतदाता आफ्ना जनतालाई खास गरी वडा नम्बर 8 का लागि चाहिँ के भन्न चाहनुहुन्छ? काम गर्दै जाँदा तपाईँले के कुरा चाहिँ सहज रूपमा गर्न पाउनुभयो र के कुरामा चाहिँ तपाईँलाई अलिकता असहज भयो, त्यो कुरा के छ खास? त्यो पनि असहज त अब यो मान्छेले यो बाटोहरू निकाल्ने क्रममा व्यक्तिका जग्गा अलिकति चाक्लो दमकल छिर्ने बाटो निकालौँ भन्दा उहाँहरू धेरै पाए मान्छेहरूले म दिन्न, मेरो जग्गा हो, दुनियाँ भन्नुहुन्छ, जग्गा त त्यहीँ रहने हो, वहीँको रहने हो, एउटा बाटो मात्रै बन्ने हो, वहीँको घर कुनै घरमा कुनै केहीमा घटना गर्दाखेरि आउन सजिलो हुन्छ भनेर त्यसरी भनेका थियौँ। त्यही पनि उहाँहरूले हामीले कन्भिन्स गराउँदाखेरि मान्नुभयो र अझै पनि धेरै ठाउँहरूमा बाटोघाटो नभएको छ। त एउटा त्यो खड्केको छ, हामीलाई पनि 1.5 वर्ष भयो, जे गर्दा पनि पैसाकै चाहिँदो रहेछ, पैसाको अभावले गर्दा पनि अहिले त भएको छ। र सबभन्दा हामीलाई खड्केको भनेको हुन त सङ्घीय सरकारले त सकेको छैन भने एउटा वडामा कति रकम हुन्छ र कति सक्छ र हामीले भनेको एउटा रोजगार युवाहरूलाई केही नभए रोजगार दिउँ अथवा विद्यालयलाई अलि राम्रो बनाऊँ, सबै गरौँ भन्ने कुराहरू नै यही सबभन्दा हामीलाई खड्केको छ। र हामीले चाहँदै इच्छा शक्ति हुँदाहुँदै पनि हामीले उहाँहरूलाई केही पनि दिन सकिएको छैन। सबभन्दा ठुलो कृषिलाई राम्रो कृषि पकेटहरू गरेर किसानहरूलाई केही गर्ने र कृषि र रोजगारकै लागि सबभन्दा हामीलाई खड्केको कुरा त्यही नै छ। अब यो यदि तपाईँले फेरि पनि चुनावमा टिकट पाउनुभयो, पार्टीले पनि तपाईँलाई चुनाव दियो, तपाईँ फेरि निर्वाचित हुनुभयो भने आगामी आउने 5 वर्षमा तपाईँले चाहिँ मुख्यतया अब सडक भौतिक पूर्वाधारको विकास त छँदैछ, त्यसपछि तपाईँले गर्नुपर्ने क्षेत्र के देख्नु भएको छ? तपाईँले फेरि 5 वर्ष जिम्मेवारी यदि पाइहाल्नुभयो भने के गर्नुहुन्छ? मैले जिम्मेवारी पाएँ भने एउटा यो पनि हुँदो रहेछ, तपाईँलाई भन्छु जस्तो हाम्रो नगरपालिकामा नेपाली काङ्ग्रेसको बहुमत छ, हामीले जितेका छौँ। त्यही सरकार प्रदेशमा र त्यही सरकार सङ्घमा हुन्थ्यो भने हामीले भनेको कुरा नि मान्ने गर्ने हुन त। यो यसमा काङ्ग्रेसका मात्रै जनता छैनन्, सबै हर पार्टीका जनताहरू बसेका छन्, उहाँहरूले पनि काङ्ग्रेसको मात्रै सम्पूर्ण बसेका छन्। त्यो अनुसारले बजेट विनियोजन गर्नुपर्छ भन्नुपर्ने हो, उहाँहरूले त्यो गर्नु भएन कि हेरिदिनु भयो कि जस्तो धनगढीलाई भन्दा कैलालीलाई बढी रकम, अतरियालाई बढी रकम, यस्तो तरिकाले बढी रकम नि विनियोजन गर्दा पनि हामीलाई समस्या परेको छ। र त्यो पनि माथिबाटै तलसम्म मिलिदियो भने हामीलाई पनि इच्छा चाहना हुँदा पनि काम गर्न सजिलो हुँदो रहेछ। र म अब लगभग 50% जति त मेरो वडामा एउटा संरचनाहरू भौतिक संरचना बाटो निर्माण भएका छन् र केही बाँकी छ। र अबको 5 वर्षमा म उठेर म भयो भनेदेखि त सबभन्दा म युवालाई रोजगार दिने र सबभन्दा युवालाई नै फोकस गरेर जान्छु र म आएको रकम युवामा र कृषिमै म लगानी गर्छु। स्वास्थ्य पनि मान्छेले भन्नुपर्छ, स्वास्थ्य पनि तपाईँले आफ्नो तरिकाले आफ्नो मेहनतले बालबच्चालाई उपचार गराउनु भएको छ, सरकारीमा अर्कोमा निजीमा गएर गराउनु भएको छ, तपाईँले त्यति माग्नु भएको छैन। विद्यालयमा पनि त्यही गर्नुभएको छ। सबभन्दा ठुलै युवालाई रोजगार र बेरोजगारलाई रोजगारै दिने ठुलो कुरा छ। र यसलाई कुन तरिकाले हुन्छ हामी सबै मिलेर यसलाई गर्नै पर्नेछ र म पनि त्यसमा फोकस गरेर लाग्छु आउँदा चुनावमा। अब अहिले पनि झन्डै वडा नम्बर 8 मा ठुला योजनाहरू राष्ट्रिय गौरवकै आयोजनाको रूपमा हुलाकी सडक तपाईँले भन्नुभयो, क्याम्पस 0 पोइन्टदेखि वडा नम्बर 7 को कालिका मन्दिरसम्म बन्दैछ। त्यसपछि अब आरयुडिपीको सघन सहरीको पनि एउटा सडक हाम्रो उन्नत सडक र नमुना सडक भनेर नै लगभग परेको छ। ती सडकहरू समयमा सम्पन्न गर्नको लागि यहाँको पहल के भइरहेको छ? ती कामहरूलाई गुणस्तरीय रूपमा सम्पन्न गर्न र ती सडकहरू बनिसकेपछि वडा नम्बर 8 मा के थोरै परिवर्तन हुन्छ?
धेरै ती बनिसकेको छ, धेरै परिवर्तन हुन्छ। अब हुलाकी सडकले नै राम्रो रफ्तारमा काम गरेको छ, उहाँले नि समयभित्रै सक्छु भन्नुभएको छ र अलिकति यो कालिका कन्स्ट्रक्सन भन्ने आरइडिबी पनि काम सुरु हुँदैछ। अलिकति हाम्रो यो नदीबाट ग्राभेलहरू यो जति मेटेरियलहरू आउन समस्या परेर अलिकति काम ढिलाइ भएको छ। अब सम्भवतः छिटो गर्नुहुन्छ होला, त्यो सबै हामी सब गरेर भवितव्य अब जस्तो अहिले पनि मैले भने त्यही किसिमको कोरोना नेपालमा आएर फेरि विगतमा गत जस्तो 6-7 महिना लकडाउन भइदियो भने त सबभन्दा ठुलो चुनौती हामीले चाहना पनि त्यो हुन्छ, त्यो नभइदियोस्। ठुला गौरवका योजनालाई सङ्घीय सरकारले पनि त्यसलाई दूरी काम गरेर काम गर्ने वातावरण दियोस्, मान्छेलाई सेभ गरेर काम गर्ने वातावरण दियोस् भन्ने त्यो चाहन्छु। र अब मेरो आरइडिबीको भन्न त अब नक्सामा भएको र सबैभन्दा क्याम्पस हो कि क्याम्पसको गेटसम्म नमुना रोडै बन्छ भनेको छ। त्यो भनिदियो भनेदेखि हरियाली बनाउने सबै गर्ने भने त्यसरी लिएर जान्छौँ र नमुनै बाटो बनाउँछौँ हामीले। हिजो मात्रै पनि अब मेरै वडामा भएको केएमसी कलेज पनि हिजो हाम्रो सुदूरपश्चिम विश्वविद्यालयमा मर्ज भएर अब त्यसलाई पनि एउटा अलिकति सहज राम्रो भयो भन्नुपर्छ, त्यो पनि भएको छ। अब अन्तिममा खास गरी तपाईँ धनगढी उपमहानगरपालिकाको कोरोना नियन्त्रणका लागि त्यसको लागि फोकल पर्सन र सुरुवातीदेखि नै तपाईँ खटिरहेको मान्छे पनि हो। तर अहिले धनगढी उपमहानगरपालिका मात्र होइन, सुदूरपश्चिममा कोरोना परीक्षणको दायरा निकै घट्यो। कोरोनाका बिरामीले नदेखिएर घटाएको हो या केही समस्या भएर परीक्षणको दायरा घटाएको? धनगढी उपमहानगरपालिकामा अहिले परीक्षण हुँदैन, ठाउँ ठाउँमा परीक्षण केन्द्र चाहिँ खोलिए तर परीक्षण नै बन्द भयो, किन हो? अब हाम्रो नगरपालिकामा त अहिले मात्रै पनि दैनिक 10-11 बजेबाट 12-1 बजीसम्म जतिजना मान्छे आउनुहुन्छ उहाँले गरेका छौँ। हो हामीले टोलमा गएर पनि सब कलेक्सन गरेर ल्यायौँ र पहिला एउटा मान्छेलाई देख्न पनि डराउने, छुन पनि डराउने, बोल्न पनि डराउने थिए, खबर गर्थे आउँथे बिस्तारै हुन त भगवान्ले होस् अथवा तपाईँ हाम्रो अलिकति हामी होसियार भएर होस्, त्यस्तो विदेशमा गए जस्तो ठुलो मृत्यु दर नेपालमा भएन र अहिले के कोरोनाको प्रकोपै अलिक कम भएर हो कि के भएर त्यस्तो भएन देखिएन, एउटा त्यो खुसी मान्नुपर्छ। अब जति चेक गर्दाखेरि पोजिटिभ त गऱ्यो भने देखिन्छ, मान्छे पनि पहिलाभन्दा अहिले अलिकति नै यो केही नै होइन कि भने जस्तो गरेर हिँड्नु भएको छ। अहिले अर्को थरीको आएको छ भन्छ, यसमा अलिकति हामी विचार गर्नुपर्छ र अलिकति म नेता भए पनि म आफैलाई पनि दोष दिन्छु। मान्छेलाई दूरी कायम गर, सबै गर भन्ने माथि संसद विघटन गरिदिएर मान्छे आन्दोलनमा आएर आँधीबेरी गरेको देख्दा पनि उहाँले पनि के भन्नुहुन्छ, तिमीहरूको आन्दोलनमा केही पनि कोरोना नआउने, हाम्रो यहाँ कोरोना आउने हुन्छ र भनेर जनताले पनि त्यो तरिकाले हेरेका छन् र माथिका नेताले पनि यसलाई अलिक राम्रो तरिकाले म्यानेज गरेर गर्नुपर्छ जस्तो लाग्छ। र अब हिजो मात्रै न्युज देखेँ, चाइनामा पनि त्यो कोरोना आएर आइसोलेसन खडा गर्ने दुनियाँ गर्ने गरेका छन्। अब हाम्रो आइसोलेसन खडा गर्ने दुनियाँ जनतालाई राहत दिने पैसा त प्रधानमन्त्रीज्यूले केपी ओलीज्यूले विघटन गरेर पुरै चुनावमै खर्च गर्न थाल्नुभयो। यो रकम 8 अर्ब 10 अर्ब सानो रकम होइन नि, यो भनेको त 2 वर्ष पछाडि हुने चुनावको 2 वर्षपछि त हाम्रो धेरै राम्रो हुन्छ त्यो रकम यहाँ युटिलाइज गर्न पाएकोदेखि यस्तो भएको छ। उहाँले त बोलेरै खाइदिनु भयो, देशलाई बोलेरै खाइदिनु भयो, गरेर भन्दा पनि बोलेर खानुभयो। तपाईँलाई देख्नुहुन्छ उता ग्यास चुलो भन्नुहुन्छ, उता पानी जहाज भन्नुहुन्छ। हामीलाई नेपालमा हो पानी जहाज पनि चाहिएको छ होला, ग्यास चुलो पनि चाहिएको छ, सबै चाहिएको छ। म तपाईँलाई नेपालमा भन्छु कि नेपाल हाम्रो यस्तो राम्रो देश छ कि, सानो देश छ कि, एउटा पहाडी लोकमार्ग, एउटा यो हाम्रो तपाईँको महेन्द्र राजमार्ग, अर्को हुलाकी राजमार्ग, यो ठुला राजमार्ग 4 लेनका 6 लेनका बनाइदिने भनेदेखि मलाई सबभन्दा ठुलो आवश्यकता जाने भनेको त काठमाडौँ हो नि। म यहाँबाट नारायणघाटसम्म जाने, नारायणबाट काठमाडौँ जान्छु। झापाको मान्छे नारायणघाट आउँछ, नारायणघाटबाट काठमाडौँ जान्छ। झापाको मान्छे धनगढी आउने विशेष कामले मात्रै गर्छ। हाम्रो 600-650 किलोमिटर भनेको त हामी त 8 घन्टामा काठमाडौँ पुग्छ। 6 लेनका बाटाहरू त्यस्तो बाटो बनाइदिए। हामीलाई रेलै पनि अहिले ठुलो आवश्यकता छैन। यस्ता बनाइदियो भने पनि रेलको भनेको ठुलो लगानी लाग्छ, लामो समय लाग्छ। यस्ता बाटो गर्दा पनि उत्तर दक्षिणतिर यस्ता गरेर राम्रो हुन्छ। योपट्टि नगएर उहाँले विभिन्न कारण जानुभएको छ। हो देशमा ल्याउनु त राम्रो हो, तर हामीलाई केले गर्दा राम्रो हुन्छ त्यसरी जानुपर्छ र यो कारणले गर्दा पनि यस्तो भएको छ। यो बोलेर भन्दा पनि गरेर देखाउनुपर्छ। तपाईँ हामी सबैले बोल्न कम गर्न काम गरेर देखाउँ। भाषणले मात्रै केही पनि हुँदैन, गरेर देखाउनुपर्छ लाग्छ मलाई। महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद यहाँलाई। हुन्छ, धन्यवाद। तपाईँले पनि आएर यो एसटिटिभी ट्यागमा तपाईँले मलाई बोलाएर 2 शब्द बोल्न दिनुभयो। अब यो म पुनः भन्छु सबैलाई, म एउटा कोभिड-19 को नगरको संयोजक भएको हुनाले पनि फेरि अर्कै प्रकारको कोरोना आएको छ। जति नेताहरूले भने पनि जुलुसमा जानुहुन्छ भने पनि मास्क लगाएर सेनिटाइजर गरेर आफू सेफ भएर जानुहोस्, सबै जानुपर्छ, घरमा बस, अन्य ठाउँमा पनि यी भनेका मापदण्डहरू पालना गरेर हिँडौँ। यो तपाईँ हामी नै जोग्यौँ। सरकारले भनेको त हेरेर सम्भव पनि छैन, हेर्दा पनि देखिहाल्नु भयो। त्यो भन्दा तपाईँ हामी नै होसियार भएर हिँड्नुपर्छ भन्दै तपाईँले बोलाएर मलाई 2टा शब्द राखेर बोल्न दिनुभएको र मेरो आफ्नो वडामा भएका कामहरू, नगरपालिकामा भएका कामहरू अगाडि जनताको माझ ल्याउन दिनुभएकोमा तपाईँको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
दर्शक महानुभावहरू आजलाई एसटिभी टक यति नै। आज हामीसँग हुनुहुन्थ्यो धनगढी उपमहानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष नारद प्रसाद बराल। खास गरी उहाँसँग हामीले उहाँ निर्वाचित भएर आइसकेपछि 3.5 वर्षमा वडामा भएको विकास निर्माण र भइरहेका कामका बारेमा जानकारी गरायौँ भने त्यसै गरी उहाँले खास गरी समसामयिक विषयमा देशको राजनीतिक परिस्थितिका विषयमा र प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछि काङ्ग्रेसले विभिन्न चरणमा गरिरहेको आन्दोलनका बारेमा पनि जानकारी गरायौँ भने 8 गते वडा कार्यालयले गर्ने विरोधका बारेमा पनि उहाँले जानकारी गर्नुभयो। आजलाई एसटिभी टक यति नै। एसटिभी टक हेर्नका लागि सुप अनलाइन टिभीको फेसबुक पेज र युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। कार्यक्रमप्रति कुनै प्रतिक्रिया भए तलको कमेन्ट बक्समा लेखेर प्रतिक्रिया दिनुहोला। कार्यक्रम सञ्चालक म शङ्कर बोहरा पनि बिदा हुन्छु। नमस्ते।